नमस्कार। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार छ। आज हामी अहिले नेपाल सरकारले पारित गरिरहेको यो आर्थिक बजेटमा जसरी यो बजेट ल्याइएको छ, बजेट सर बाहिरबाट हेर्दाखेरि चाहिँ यो बजेट साँच्चै लोकप्रिय छ भन्ने जस्तो पनि लाग्छ। केही सबै कुराहरू नराम्रो छैन, तर केही कुराहरू यति धेरै हावातालका रूपमा ल्याइएको छ जुन बजेटले यो देशलाई विकास होइन विनाशतिर अगाडि बढाउँछ। चुनाव जित्नका लागि र चुनावको जनतालाई चुनावमा यसो हामीले गऱ्यौँ है भनेर भन्नका लागि ल्याइएको बजेटले आज मात्र होइन भोलि आउने हाम्रो भावी पुस्ताका लागि पनि यो बजेटले असर पार्छ र सिङ्गो यो देशको अर्थतन्त्र धराशयी अवस्थामा पुग्छ र यो धराशयी अवस्थाले अब आउने नयाँ पिढी नयाँ पुस्ताहरूका लागि हाम्रो देशको अर्थव्यवस्था नै उथलपुथल भएर र हामीलाई र आउने पुस्ताहरूलाई ठुलो असर पर्न जान्छ। हालै मात्रै अर्थमन्त्री जनार्दन शर्माज्यूले माननीय अर्थमन्त्री जनार्दन शर्माज्यूले 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट पारित गर्नुभयो। 17 खर्ब 93 अर्ब 83 करोडको बजेट पारित गर्नुभयो र यो बजेटहरूमध्ये त्यो बजेटलाई खर्च गर्ने कुरामा 7 खर्ब 53 अर्ब 40 करोड रुपैयाँ कर्मचारीको तलब र भत्तामा खर्च गर्ने भन्नुभयो, यानि कि 42%। त्यसै गरेर वित्तीय व्यवस्थापन भनेर यो पनि खर्च हो, यो कुनै विकास खर्च होइन। यो 2 खर्ब 30 अर्ब 22 करोड यानि कि 12.8% रकम उहाँले यो वित्तीय खर्चमा गर्ने भन्नुभयो। वित्तीय व्यवस्थापन यो वित्तीय व्यवस्थापन भनेको कस्तो भने हामीले ब्याङ्कबाट लोन ऋण विदेशबाट झन्डै हामीले ऋण ल्याउँछौँ, त्यो ऋणको हामीले ब्याज तिर्नुपर्छ। त्यो ब्याज तिर्ने पैसा 2 खर्ब 30 अर्ब 22 करोड रुपैयाँ हामीले तिर्नुपर्छ हरेक वर्ष भनेर यसरी ल्याउनु भयो। त्यस्तै गरी वित्तीय हस्तान्तरण भन्नुभयो, यो भनेको प्रदेशका लागि प्रदेशका सांसदहरू माननीय सांसदहरू सबै पाल्नका लागि 4 खर्ब 29 अर्ब 83 करोड यानि कि 24% रकम तपाईँ वित्तीय हस्तान्तरण गरेर ल्याउनु भयो। अब हामी जनताको विकास खर्च भनेर जम्मा उहाँले ल्याउनु भयो 3 खर्ब 80 अर्ब 38 करोड यानि कि 21.2% रकम मात्रै विकास खर्चका लागि ल्याउनु भयो। 100 रुपैयाँ मध्ये 21 रुपैयाँ 2 पैसा तपाईको विकास खर्च, बाँकी रहेको करिब 79 रुपैयाँ चाहिँ अहिलेको जनप्रतिनिधि र अहिलेका जति पनि सरकारी कर्मचारी यिनीहरूको तलब भत्ता र खुवाउँदै जानुपर्ने यस्तो किसिमको बजेटले हामीले कहिले पनि यो देश विकास हुँदैन। जब हेर्नुस् त 7 खर्ब 53 अर्ब 40 करोड रुपैयाँ सरकारीको कर्मचारीको सरकारीको तलब भत्ता र पेन्सन र अहिलेका भिभिआइपीको पालन पोषण खर्च भएको छ भने ऋणको ब्याज तिर्नुपर्ने 2 खर्ब 30 अर्ब 22 करोड छ। त्यसै गरेर प्रदेश ल्याएर त्यो घाँडो प्रदेश त्यो पाल्नका लागि र स्थानीय छोटे माझा र धिराजहरूलाई तलब खुवाउनका लागि 4 खर्ब 29 अर्ब 83 करोड रुपैयाँ अहिले खर्च गरिएको छ भने जम्मा 3 खर्ब 80 अर्ब 38 करोड रुपैयाँ मात्रै विकासका लागि खर्च गरिएको छ। यसको झन्डै 70% रकम मात्रै विकास खर्चमा जान्छ। 30% हरेक वर्ष फ्रिज हुनेछ र अहिले पछिल्लो डाटालाई यदि हेर्ने हो भने 50% भन्दा बढी रकम फ्रिज भएको छ। यस्तो कारणले गर्दा देश कहिले पनि उभोगति होइन, देश उधोगतिमा लाग्दछ। यसमा के गर्नु पर्थ्यो भन्ने विषयवस्तु पनि उड्न सक्छ। यसमा के गर्नु पर्थ्यो भने चालु खर्चलाई कम गर्न पर्थ्यो। यो 7 खर्बलाई 3 खर्बमा झार्नु पर्थ्यो। 53 अर्ब 7 खर्बलाई 3 खर्बमा झार्नु पर्थ्यो। यो पुँजीगत खर्च चाहिँ 7 खर्ब बनाउनु पर्थ्यो र त्यसपछि यो वित्तीय व्यवस्थापन त यो तिर्नै पर्छ, यसमा केही समस्या होइन। अनि यो वित्तीय हस्तान्तरण जुन प्रदेशलाई दिने रकम छ यो 4 खर्ब 29 अर्ब 83 करोड प्रदेश र स्थानीय तहलाई दिने रकम छ। स्थानीय तहलाई 2 खर्ब बराबर जान्छ, बाँकी रहेको 2 खर्ब रकम प्रदेशलाई जान्छ। त्यो 2 खर्ब रकम चाहिँ यदि प्रदेश नभएको भए त्यहाँ हामीले दिन पर्दैनथ्यो। त्यो पैसा पनि गएर कहाँ जान्थ्यो? विकासमा जान्थ्यो। त्यो पैसा पनि गएर विकासमा जान्थ्यो। विकास हुने बित्तिकै यो सिङ्गो देश विकास हुन्थ्यो। यस्तो किसिमको अर्थव्यवस्थाले संसारका कुनै पनि देश बनेका छैनन् भने नेपाल बन्ने भन्ने यो दिवा सपनाभन्दा बाहिरको कुरा छ। फेरि अर्को एउटा अचम्मको कुरा उहाँले गर्नुभएको छ। अब बजेट त उहाँले पारित गर्नुभयो, तर त्यो बजेटमा चाहिँ उहाँले अर्को कुरा के गर्नुभएको छ भने त्यो बजेट जसरी अहिले पारित गरिएको छ त्यसको स्रोत चाहिँ कहाँबाट ल्याउने, स्रोतको व्यवस्थापन। बजेट त ल्याइयो, अब कहाँबाट त्यो पैसा उठाउने भन्ने विषयवस्तु चाहिँ अहिले मुख्य विषयवस्तु रहेको छ।
उहाँले भन्नुहुन्छ 12 खर्ब 40 अर्ब 11 करोड रुपैयाँ म राजस्वबाट ल्याउँछु भन्नुहुन्छ। कति? 12 खर्ब 40 अर्ब 11 करोड रुपैयाँ, यानी कि टोटल बजेटको 69.13% बजेट तपाईको कहाँबाट ल्याउँछु भन्नुहुन्छ? राजस्वबाट उठाउँछु भन्नुहुन्छ। फेरि बाहिर नारा चाहिँ के गर्नुहुन्छ? नारा चाहिँ के गर्नुहुन्छ भने ओहो म त कर बढाउँदिन भन्नुहुन्छ। अब 12 खर्ब 40 अर्ब 11 करोड रुपैयाँ राजस्वबाट उठाउनु भनेको कर बढाउनु र अनि अर्को यो जनताले तिर्ने रकम हो, जनताले हामी जनताले पाइ पाइ गरेर पैसा तिरेको रकम हो। अब यसमा चाहिँ के एउटा कुरा के छ भने यो 12 खर्ब 40 अर्ब 11 करोड राजस्व आजका दिनसम्म पनि यो देशमा उठेको छैन। पछिल्लो यदि डाटालाई हेर्ने हो भने हाम्रो राजस्व उठेको 7 खर्बदेखि 9 खर्बसम्मको राजस्व उठेको छ। तर यत्रो राजस्व कहिले पनि उठेको छैन, जुन कुरा असम्भव छ। सिर्फ यो केका लागि ल्याइयो भनेपछि नारालाई र चुनावको एजेन्डाका लागि र पपुलर बन्नका लागि ल्याइएको कुरा हो। र अर्को उहाँले वैदेशिक अनुदान लिने भन्नुभएको छ। 55 अर्ब 46 करोड रुपैयाँ वैदेशिक अनुदान लिने भन्नुभयो। त्यसै गरी वैदेशिक ऋण लिने भन्नुभयो। वैदेशिक ऋण चाहिँ 2 खर्ब 42 अर्ब 26 करोड रुपैयाँ यो वर्ष ऋण लिएर अब विदेशबाट ऋण ल्याउने 2 खर्ब 42 अर्ब 26 करोड विदेशीबाट ऋण, आन्तरिक नेपालीबाट ऋण चाहिँ उठाउनु पर्यो 2 खर्ब 46 अर्ब, करिब करिब तपाईको 5 खर्ब रुपैयाँ ऋण माग्ने। अब 5 खर्ब रुपैयाँ ऋण मागेर 3 खर्ब रुपैयाँ 80 अर्ब 38 करोड रुपैयाँ मात्रै विकासको खर्चमा जाने, बाँकी रहेको झन्डै तपाईको 17 खर्ब मध्ये 14 खर्ब 13.5 खर्बदेखि 14 खर्ब रुपैयाँ चाहिँ तपाईको के गर्ने? स्थानीय जनसरकारका जनप्रतिनिधि, कर्मचारीको तलब, भत्ता, पेन्सन र यी नेताहरूको विदेश भ्रमण सबैमा खर्च गर्ने भनियो। र यस्तो किसिमले खर्च गर्ने हो भने हामीले अहिले के भयो? विदेशबाट ऋण ल्याउने, त्यो ऋण ल्याएर प्रदेशलाई पालिराख्नु पर्ने। हामीले कहिलेसम्म पाल्न सक्छौँ? यसरी पाल्दै गर्दाखेरि अहिले मात्रै हाम्रो वैदेशिक ऋण कति पुग्न गयो भन्दाखेरि हाम्रो वैदेशिक ऋण तपाईलाई 18 खर्ब 48 अर्ब गएको छ। अब यहाँ सुन्नुहोस् है, करिब करिब के छ भने हाम्रो बजेट 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ छ। तर वैदेशिक ऋण चाहिँ हामीसँग कति छ भने 18 खर्ब 48 अर्ब छ। श्रीलङ्कामा पनि त्यस्तै हो। त्यहाँको बजेटभन्दा बढी हाम्रो विदेशको ऋण छ। वैदेशिक ऋण र आन्तरिक ऋण गरेर 18 खर्ब 48 अर्ब पुगेको छ। झन्डै एकजना नेपाली अहिले जन्मिने बित्तिकै 63,310 रुपैयाँ टाउकोमा भार पर्छ। त्यो पैसा तिर्नुपर्छ भोलि नेपाल सरकारले। भोलि अहिले जो राजनीतिकमा हुनुहुन्छ उहाँहरू पनि भोलि मन्त्री प्रधानमन्त्री बन्नुभयो भने यो पैसा सरकारले तिर्नुपर्छ। हरेक नेपाली जनताले यो पैसा तिर्नुपर्ने हुन्छ विदेशीसँग र उसँग ऋण ल्याएपछि। यदि तिरिएन भने हालत श्रीलङ्काको हुन्छ, नेपालको भूभाग बेच्नुपर्ने हुन्छ, ताल तलैया बेच्नुपर्ने हुन्छ, अनि नेपाली जनतालाई करमाथि कर लगाएर पुराका पुरा यो पैसा तिर्नुपर्ने हुन्छ। यस्तो किसिमको विदेशीसँग ऋण ल्याएर यहाँको प्रदेश पाल्नुपर्ने, त्यो प्रदेशले चाहिँ सिनको भाँचेर दुई काम नगर्ने, अनि यो व्यवस्थालाई यही व्यवस्था ठिक हो भनेर सडकमा कुर्लिँदै हिँड्नुपर्ने अवस्थाले आज हाम्रो देश टाल पल्टिँदैछ। हामीले अहिले प्रदेश नभइदिए अब हेर्नुहोस् त, यो 4 खर्ब एक वर्षको 29 अर्ब 83 करोड मध्ये झन्डै 3 खर्ब रुपैयाँ हामीले बचाउँथ्यौँ। त्यो 3 खर्ब रुपैयाँ लगेर कहाँ हाल्थ्यौँ? हामीले अस्पताल बनाउने, सडक बनाउने, बिल्डिङ बनाउने, रोजगारी फ्याक्ट्री बनाउने, अनि यो किसिमका साथ हामीले यसलाई विकासको रूपमा अगाडि बढाउन सक्थ्यौँ। वैदेशिक ऋणले यो देश श्रीलङ्का बन्दैछ, झन्डै अब श्रीलङ्काको धारमा छ। अर्थमन्त्रीले अहिले जुन बजेट ल्याउनु भयो, यो बजेटले उहाँलाई एउटा सस्तो लोकप्रियता त हासिल गर्छ, तर सिङ्गो यो देश बर्बादीतिर जान्छ। अब अर्थमन्त्रीज्यूले 18 खर्बको बजेट प्रस्तुत गर्दाखेरि 5 खर्बको स्रोतको कुनै पनि टुङ्गो छैन। उहाँले हावादारी बजेट ल्याउनु भयो भन्ने कुरा पनि धेरैले गर्नुभएको छ। यो कसरी भयो भन्ने कुरा हामीले तथ्यमा टेकेर, आधारमा टेकेर मात्र यसलाई बोल्दाखेरि उपयुक्त हुन्छ। उहाँले जस्तै 2 खर्ब 42 अर्ब 26 करोड रुपैयाँ वैदेशिक ऋणबाट उठाउने भन्नुभएको छ। अब विदेशले ऋण दिन्छन् कि दिँदैनन् त्यसको कुनै टुङ्गो छैन। त्यस्तै गरेर उहाँले आन्तरिक ऋण 2 खर्ब 46 अर्ब उठाउने भन्नुभएको छ। नेपालका कुनै पनि जनताहरूसँग सबै जनताको पैसा गर्ने हो भने यति धेरै पैसा छैन। घर घरबाट 10-10 हजार रुपैयाँ उठाउने हो भने यति पैसा आउँदैन। भनेपछि यो वैदेशिक ऋण र आन्तरिक ऋण जुन उहाँले बजेट ठुलो बनाउनका लागि, जनतालाई ठग्नका लागि जुन किसिमले उहाँले एउटा बजेट प्रस्तुत गर्नुभयो, यो बजेटले 5 खर्ब रुपैयाँको कुनै स्रोतको टुङ्गो छैन।
बजेट त पारित गरियो, त्यो पैसा कहाँबाट ल्याउने भन्ने त्यसको कुनै पनि टुङ्गो छैन। अब टुङ्गो नभएको कुरालाई ल्याएर बजेटमा पारित गरेर अनि तपाईको हामी त ठुलै काम गर्यौं कि क्या हो भनेर भन्नु भनेको आफैमा हास्यास्पद कुरा हो। यो कारणले गर्दाखेरि यो बजेट वास्तवमा जनताको हितमा छैन, यो राष्ट्रको हितमा छैन। अब अर्को एउटा कुरा के भयो भने कुनै आर्थिक अनुशासनमा नबाँधिएको बजेट छ, वितरणमुखी मात्र छैन कि सिद्धान्तहीन र दिशाहीन समेत छ। यो बजेट सिद्धान्तमा आधारित छैन, उत्पादनको सेलमा आधारित छैन र डिमान्ड र सप्लाईको कुनै पनि रोलमा यो बजेट बनिएको छैन। स्रोतको सुनिश्चितता बिना कुनै यसको स्रोत छैन। अर्थमन्त्री शर्माले आगामी चुनावहरूलाई मध्यनजर गर्दै यतत्र छुट र सहुलियत र सुविधाहरूको घोषणा गरेका छन्। हुने नहुने कुराहरूको घोषणा गरिएको छ। जस्तै कर्मचारीको लगातार 200 वर्ष तलब बढाइयो, 15% कर्मचारीको तलब बढाइएको छ। ल यो कुरा राम्रो कुरा हो, तर धेरै कर्मचारीहरू के हुनुभयो भने ओहो हाम्रो त तलब बढ्यो, तलब बढेको कारणले गर्दाखेरि हामी के भयौं, ओहो हामीलाई त तलब बढ्यो, तलब बढेको हुनाले हामीलाई त ओहो यत्रो फाइदा भयो भनेर कर्मचारीले सोच्नु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। कर्मचारीको त तलब बढ्यो, तर जो कर्मचारी छैनन् तिनीहरूले चाहिँ कसरी खाने? एउटा म बजेट अर्थमन्त्रीज्यूले यो कुरा अध्ययन गर्नु पर्थ्यो। यो पछिल्लो 7 महिनाको एउटा म डाटा प्रस्तुत गर्न गइरहेको छु। यो 7 महिनामा चाहिँ के भएको छ भने यो पछिल्लो 7 महिनामा ग्यास चाहिँ 1375 रुपैयाँमा 7 महिना अगाडि पाइन्थ्यो। त्यो ग्यास अहिले बढेर 1800 रुपैयाँ पुग्यो। झन्डै यो वृद्धि दर चाहिँ 30.90% के भयो, यसको मूल्य वृद्धि बढ्यो। अब हेर्नुस्, कर्मचारीको तलब बढाइएको छ 15%, यता मूल्य वृद्धि बढेको छ कति 30.90%, यानी कि 15.90% तलबभन्दा बढी मूल्य वृद्धि बढेको छ। तलब बढाउनु ठुलो कुरा होइन, मूल्य वृद्धि घटाइयो भने तलब बढाउनु पर्ने कुनै आवश्यकता देखिँदैन। त्यस्तै फेरि खाने तेल, हरेक नागरिकले यो खाने तेल खानुपर्छ। खाने तेल 180 रुपैयाँ थियो 7 महिना अगाडि, अहिले 320 रुपैयाँ भयो। यानी कि अहिले चाहिँ 77.77% मूल्य वृद्धि भयो भने कर्मचारीहरूको तलब 15% बढ्यो, यता खाने तेलको मूल्य चाहिँ 77% बढ्यो। ल अब आफै तपाईँ भन्नुहोस् त झन्डै 60%, झन्डै 61 देखि 62% ज्यादा चाहिँ खाने तेलको मूल्य बढेको छ कर्मचारीको तलब वृद्धि भन्दा। कर्मचारीको तलब बढाउनु ठुलो कुरा होइन, तर मूल्य वृद्धिलाई कन्ट्रोल गर्नु ठुलो कुरा हो। अब त्यसै गरेर पेट्रोल 119 बाट 180 पुग्यो, 51.26% मूल्य वृद्धि भयो। डिजेल 96 बाट 156 रुपैयाँ पुग्यो, झन्डै 62.5% मूल्य वृद्धि भयो। 7 महिनामा यत्रो मूल्य वृद्धि संसारको कुनै पनि देशमा हुँदैन। हरेक देशमा हामीले त्यसको इन्फ्लेसन मूल्य वृद्धि हामीले अध्ययन गरेका हुन्छौँ, त्यसको गहिरो अनुसन्धान गरेका हुन्छन् विज्ञहरूले। त्यसबाट के देखिन्छ भने हरेक ठाउँमा मूल्य वृद्धि भनेको 5 देखि 7% सम्म रहने चलन छ। धेरै विकसित देशमा त 2 देखि 5% मा, हामीहरु कहाँ मूल्य वृद्धि चाहिँ 77% ले बढिराखेको छ। ल सम्झ्नुस् त, 77.77% ले खाने तेलको मूल्य बढेको छ, चामलको मूल्य त्यस्तै छ, डिजेलको मूल्य त्यस्तै छ, पेट्रोलको मूल्य त्यस्तै छ। अनि खाद्यान्न सामग्री र नेपालमा कुनै पनि खाद्यान्न सामग्री यहाँ ल्याउने कानुन छैन। यसरी मूल्य वृद्धि बढेको देखिन जान्छ। फेरि अर्थमन्त्रीज्यूले अर्को एउटा कुरा के गर्नुभयो भने उहाँले एउटा अर्थसम्मको कुरा, अर्को कुरा के गर्नुभयो भने बजेट केही पपुलिस्ट कुराहरू समेटेको छ। किनभने पपुलर बन्नका लागि अब सबैलाई फ्रीमा खाना पाउँछ भनेर भनियो, सरकारको ढुकुटी सकियो, त्यहाँ विकास खर्च नगरिकन कार्यकर्तालाई पैसा बाँड्न थालियो भने त सबै खुसी। तर खुसी भएर हुँदैन, देश विकास हुन पर्यो। जसले क्षणिक लोकप्रियता त दिन्छ तर स्वदेशी अर्थतन्त्रको हित गर्दैन। उदाहरणका रूपमा लिउँ, एउटा उदाहरणकै रूपमा लगाउँ। उहाँले पारित गरेको एउटा प्याडको भन्सारमा छुट गरिदिनु भयो। सेनिटरी प्याड जो नेपालमा बन्छ त्यो भन्सारमा 90% छुट दिनुभयो। अब सुन्नुहोस्, अब के भयो, विदेशीहरूले सजिलै नेपालमा के भयो, सेनिटरी प्याड बेच्न पाउने भयो। नेपालका कल कारखाना उद्योगले जहाँ सेनिटरी प्याड बनाउँछन्, उदाहरणका लागि एउटा सेनिटरी प्याड मानौँ उदाहरणका लागि 500 रुपैयाँ पर्छ। 500 रुपैयाँको 90% भन्सार कर लिँदाखेरि यो कति पर्न जान्थ्यो? 500 को 90% यदि अहिले भन्सार कर छुट गर्ने बित्तिकै यो झन्डै तपाईको 450 रुपैयाँ यसको भन्सार कर आउँथ्यो। 500 को 450 भने 950 रुपैयाँमा बजारमा पाइन्थ्यो। नेपालमा कतिमा बन्थ्यो? जम्मा यो 500 रुपैयाँमा बन्थ्यो।
अनि नेपाली मार्केटमा 500 रुपैयाँमा तपाईको सेनिटरी प्याड पाइन्थ्यो, अनि विदेशीको सेनिटरी प्याड चाहिँ कतिमा पाइन्थ्यो? 500 990 मा पाइन्थ्यो, 950 मा पाइन्थ्यो। अब अलरेडी नेपालीहरूले के गर्थे भने विदेशीको सेनिटरी प्याड भन्दा नेपाली सेनिटरी प्याडहरू प्रयोग गर्थे, किनकि त्यो सस्तो र सजिलो थियो। अब चाहिँ के गरिदिनु हो अर्थमन्त्रीज्यूले भनेपछि एउटा 90% भन्सार कर छुट गरिदिनु भयो। उदाहरणका लागि सेनिटरी प्याड हरेक सामानमा त्यही गर्नुभएको छ उहाँले, किनभने यो विदेशीलाई खुसी पार्नका लागि, भारतीय कम्पनीलाई नेपालमा व्यापार गर्नका लागि, चाइनिज कम्पनीलाई नेपालमा व्यापार गर्नका लागि र एमसीसी र युरोपियन युनियनको कम्पनीलाई नेपालमा व्यापार गरेर देशलाई खोक्रो बनाउनका लागि भन्सार नीति खुकुलो बनाइदिएको छ। अनि अब त्यो सेनिटरी प्याड त अब विदेशीको सेनिटरी प्याड पनि अब 500 मा आउने भयो, नेपाली सेनिटरी प्याड पनि 500 मा बजारमा उत्पादन हुने, 550 पर्ने भयो। अब नेपाली महँगो हुने भयो, विदेशी सस्तो हुने भयो। अब हरेक मान्छेले विदेशी सेनिटरी प्याड प्रयोग गर्छन्, नेपाली सेनिटरी प्याड प्रयोग नगरेको कारणले घाटाकै हुन्छ। नेपालको उद्योग बन्द हुन्छ, कल कारखाना बन्द हुन्छ, कच्चा पदार्थ बन्द हुन्छ र त्यसमा रोजगारी बन्द हुन्छ। आज यो देशमा यो देशको अर्थमन्त्रीज्यूले यतिसम्म यो नकारात्मक चिज गर्नुभएको छ, जसले यो देशको अर्थव्यवस्था नै डामाडोल अवस्थामा पुगेर देश श्रीलङ्का हुनबाट जोगिन अब धौधौ र मुस्किल छ। यो कसरी हुन्छ भन्ने कुरा पनि तपाईहरुले सोध्न आवश्यक रहन्छ। जस्तै यो कसरी हुन्छ भने, जस्तै उदाहरणका लागि मैले तपाईलाई एउटा यो डट पेन देखाएँ, म यो तपाईलाई उस्तै किसिमका दुईवटा कुरालाई म यहाँ लिन चाहन्छु। उदाहरणका लागि तपाईको म यो दुईटा चीजलाई लिएँ, मान्नुस् ल। उदाहरणका लागि यो दुईटा चीजलाई लिएँ ल। उदाहरणका लागि म यो दुईटा चस्मालाई लिन्छु ल। मेरो हातमा दुईटा चस्मा छन्, यो दुईवटा चस्मा ल। हेर्नुस् है, यो कस्तो हुन्छ भने नीति भनेको सर्वसाधारण हामी दाजुभाइले बुझ्नुपर्छ। यो चस्मा नेपालमा बन्छ, यो चस्मा विदेशमा बन्छ। यो चस्मा नेपालमा बन्दाखेरि 1000 रुपैयाँमा बजारमा पाइन्छ, 1000 रुपैयाँ है, याद गर्नु होला यो चस्माको। यो चस्मा चाहिँ विदेशमा बन्दाखेरि 1000 मै बन्छ, तर नेपालमा नेपाल सरकारले के गरेको हुन्छ, विश्वभरिका देशमा के गरिन्छ भने यो विदेशमा बनेको सामान नेपाली सामानलाई असर पार्छ भनेर यसलाई 100 रुपैयाँ ट्याक्स लगाइन्छ। अब यो चस्मा बजारमा आउँदाखेरि 1100 रुपैयाँमा आउँछ, यो नेपाली चस्मा चाहिँ कतिमा आउँछ? 1000 रुपैयाँमा पाइन्छ। अब कस्टमरले अर्थात् ग्राहकले के गर्छन्, यो चस्मा भन्दा यो चस्मा सस्तो नेपाली चस्मा किन्छन्। अब नेपाली चस्मा किन्दाखेरि यसको असर भनौँ, जस्तो नेपाली चस्मा किन्ने बित्तिकै के भयो, यो र मेटेरियल र यो नेपाली चस्मा बनाउँदाखेरि जति मान्छेले यसमा खर्च गरेका छन्, जस्तै यसमा कर्मचारी लाग्यो बनाउनलाई, तिनीहरूले रोजगारी पाए। यो र मेटेरियलहरू नेपालमा उत्पादन अर्थात् कहाँबाट ल्याउने उत्पादन भने यो उत्पादन र मेटेरियल उत्पादन गर्नेले पैसा पाए, यो चस्मालाई बजारमा बेच्नेले रोजगारी पायो, यो उत्पादन गर्नेले पायो, त्यहाँ काम गर्नेले पायो, बजारमा बेच्नेले पायो, र यो चस्माको डिजाइन बनाउनेले पायो, र यसको र मेटेरियल बनाउनेदेखि लगेर सबैले पाउँदाखेरि अनि देश पुरा विकास बन्छ, अनि मुलुकमा रोजगारी सिर्जना भएर एकजना नेपाली पनि विदेश जानु पर्दैन। यस्तो किसिमको अर्थनीति विश्वभरि हुन्छ। तर हाम्रो देशमा अर्थमन्त्रीले के गर्नुभयो, यो दुईटा चस्मा नेपालमा पाइन्थ्यो, उहाँ बडा विदेशीको के भन्नुभयो, प्रिय पात्र बन्नुभयो। सायद उहाँहरूलाई त्यो पैसा दिया होला विदेशीहरूले। अब उहाँले के गर्नुभयो भने यो चस्मा 1000 रुपैयाँमा नेपालमा पाइन्छ, यो चाहिँ भन्सार कर सहित 1100 हुन्थ्यो, अब यसको भन्सार कर हटाइदिनु भयो। अब यो चस्मा 900 रुपैयाँमा पाइन थाल्यो, यो 1000 मा पाइन थाल्यो। अब नेपाली चस्मा कसैले पनि किन्दैन अनि विदेशी चस्मा किन्न थाल्छ। विदेशी चस्मा किन्ने बित्तिकै अब यो चस्मा बजारमा बिक्री नहुने बित्तिकै यससँग आबद्ध भएको रोजगारी, जति पनि मान्छेले यहाँ रोजगार पाउने हो, जतिले यो मेटेरियल बनाउनलाई, यो चस्मा बनाउनलाई, लेन्स हाल्नका लागि अर्थात् यसमा जति पनि कामदार लाग्ने हुन्, ती सबै कामदार अब के भयो, फ्याक्ट्री बन्द हुने भयो र कामदार के भयो, बेरोजगार बढेर देशमा बेरोजगारी बढ्यो। अब यो चस्मा किन्ने बित्तिकै हामीले यसमा जति पैसा हाल्छौँ त्यो पैसा नेपालको बोर्डरबाट बाहिर जाने भयो, विदेशमा जाने भयो, विदेशीहरूको कल कारखाना ठुलो हुने भयो, त्यहाँ रोजगारी सिर्जना हुने भयो, अनि नेपालको प्रत्येक वर्ष यो देश गरिब बन्दै जस्तै उदाहरणका लागि माथिबाट यत्रो ढुङ्ग्रो छ, माथिबाट तपाईले पैसा हाल्नुहुन्छ तर तल पुवाल परेको छ भने त्यहाँ त अड्किदैन। अनि यस्तो किसिमको अर्थव्यवस्था संसारको कुनै पनि अर्थमन्त्रीले यस्तो किसिमको वाहियात र बकवास अर्थ बजेट ल्याउँदैन। यदि कोही व्यक्ति, अहिले पनि धेरैभन्दा धेरै व्यक्तिहरूको हेरेको छु मैले, केही निजी क्षेत्रका मान्छेहरूले यसको स्वागत गरेको देख्छु। कारण किन? उहाँहरूलाई भन्सार छुट गरिदिएको छ, उहाँहरूले विदेशी सामान बेच्नुहुन्छ, उहाँहरूको तपाईको कर मिनाहा गरिदिएको छ, उहाँहरूले कर छल्नुहुन्छ, त्यो कारणले गर्दा उहाँहरू खुसी हुनुहुन्छ। तर
सिङ्गो देशको अवस्था हेर्ने हो भने सिङ्गो यो अर्थव्यवस्था, यो अर्थमन्त्रीज्यूको यो कन्सेप्टले यो देश सिङ्गो रूपमा बर्बादीतिर जान्छ। हामीले यो कारणलाई यो अर्थमन्त्रीज्यूलाई यो कुरा आग्रह र अनुरोध गर्यौँ। त्यसै गरेर यो हामीले यो 8 महिनामा वैदेशिक रोजगारीमा ज्यान गुमाउनेको सङ्ख्या जस्तै अहिले कति पुगेछ भने 1171 जना वैदेशिक रोजगारमा गएर मान्छे मर्नुभयो। अर्थमन्त्रीज्यूले यसमा के गर्नु पर्थ्यो भने वैदेशिक रोजगारमा जानु पर्दैन, यहाँ 1000 जना मान्छे मात्रै कामदार गर्नका लागि एउटा फ्याक्ट्री खोल्छु, त्यो फ्याक्ट्रीमा चाहिँ हरेक जनताले रोजगारी पाउँछन् भनेर बजेट छुटाउनु पर्थ्यो। तर अर्थमन्त्रीज्यूले यहाँ कतै बजेट छुटाएको देखिएन, बरु उहाँले उल्टै के गरेको देखियो, नेपालीहरूलाई विदेश जाउन्, विदेशमै मरुन् र विदेशबाट रेमिटान्स पठाएर यो देशमा काम गरून् भनेर यो किसिमको अर्थ बजेटले यो देश प्रगति होइन उद्योगतितिर जान्छ। र अर्को एउटा कुरा म तपाईँलाई भन्न गएँ, उहाँले एउटा गजबको काम गर्नुभयो। के काम भन्नुभयो भने घर घरमा एक एकवटा चुलो दिने भन्ने गर्नुभयो, किनभने त्यो चुनावमा भोट हाल्छन् चुलो दिएपछि भन्ने हो उहाँको भनाइ। इलेक्ट्रोनिक्स चुलो दिने भन्नुभयो। चुलोको आज बजारको मूल्य कति छ? यदि हाई क्वालिटीको छ भने 2500 देखि 3000 पर्छ, लो क्वालिटीको छ भने 800 देखि 1000 रुपैयाँ पर्छ एउटा चुलो। अब उहाँले त्यो चुलो कसलाई बाँड्नुहुन्छ? गरिब विपन्नलाई बाँड्नुहुन्न, उहाँको जो कार्यकर्ता छन् कार्यकर्ताभन्दा बाहिर जाँदैन, जसले उहाँलाई भोट हाल्छन् त्यसलाई बाँड्ने हो। त्यो चुलो देशैभरि बाँड्दाखेरि झन्डै 5 देखि 7 अर्ब रुपैयाँ खर्च हुन्छ। उहाँले भन्नुभयो कि ओहो तपाईँको के भनिदिनु भयो भने विदेशबाट अब डिजेल ग्यास पेट्रोलहरू सस्तो हुने भयो, खपत ज्यादा हुने भयो, पैसा विदेश जाने भयो, त्यही भएर इलेक्ट्रोनिक्स चुलो ल्याएर घर घरमा बाँड्ने भयो। चुलो घर घरमा बाँड्नु पर्दैन, गरिब र दुखीलाई चुलो बाँड्दा हुन्छ। 1000 रुपैयाँमा चुलो किन्न सक्ने क्षमता नेपालका करिब 80% जनतामा छ। अब जस्तै बिजुली बाल्न सक्छन्, 15, 20, 40 हजारको मोबाइल किन्न सक्छन्, 1000 रुपैयाँको चुलो किन्न सकिँदैन। बरु सरकारले चुलो किन्ने कम्पलसरी कानुन बनाऊ, बाँकी रहेको केही मान्छे जसले किन्न सक्दैनन् उहाँलाई विद्युतीय चुलो दियो हुन्छ। यो हावादारी कुरा ल्याउनु भयो सबैलाई दिने भनेर। अनि उहाँले अर्को कुरा विद्युतको खपत गर्नु पर्यो र पेट्रोलियम पदार्थको मूल्य भारत पैसा जाने भयो भन्नुभयो। अनि एउटा ठ्याक्क अर्को एउटा गलत काम के गर्नुभयो भने विद्युतीय सवारी साधनको कर बढाउनु भयो 20% देखि 60%सम्म। अब भन्नुहोस् त, अब डिजेल र पेट्रोलको गाडी हिजो अस्ति के थियो 30 लाख 35 40 लाखमा आउँछ। ल एउटा विद्युतीयबाट होइन पेट्रोलबाट चल्ने एउटा तपाईँको मिनी टाटा भनौँ 20 लाखमा पाइयो, सानो एउटा तपाईँको बोलेरो भनौँ। अब अहिले उहाँले त्यसमा 60% कर बढाएर कति भयो? अब 60, 50 भनेको 10 लाख, 20 लाखको 50 भनेको त्यो लगभग 10 देखि 12 लाख बढ्यो। 12 लाख बढ्दाखेरि अब हिजो 20 लाखमा पाइएको एउटा बोलेरो आज 32 लाख रुपैयाँ पर्ने भयो। 12 लाख रुपैयाँदेखि 13 लाख रुपैयाँ मान्छेलाई ज्यादा पर्यो। अब पेट्रोलबाट चल्ने गाडी 20 लाखमा पाइहाल्छ। अब मान्छेले 32 लाखको गाडी किन्छ कि 20 लाखको गाडी किन्छ? अलरेडी मान्छेले त 32 लाखको किन्नुको सट्टा 20 लाखको किन्छ। अब 20 लाखको गाडी किन्यो भने त्यसमा पेट्रोल जान्छ, डिजेल जान्छ। पेट्रोल र डिजेल एक वर्षमा 1 खर्ब 82 अर्ब रुपैयाँ अघिल्लो 8 महिनामा हामीले भारतबाट पेट्रोल आयात गरेका छौँ। अब यो पैसा भारत जान्छ। अब अर्थमन्त्रीले यहाँनिर गर्नु पर्थ्यो के भने विद्युतीय सवारी साधनको कर घटाउनु पर्थ्यो, अन्तःशुल्क कर भ्याट कर घटाउने, पेट्रोलियम पदार्थबाट र तपाईँको डिजेलबाट चल्ने गाडीहरूको कर बढाउनु पर्थ्यो। त्यो बढाउने बित्तिकै के हुन्थ्यो भने नेपालमा भएका जति पनि अहिले पेट्रोल डिजेलबाट चल्ने गाडीहरू बन्द हुन्थे। अनि मान्छेले के गर्थ्यो भने सस्तोमा पाइसकेपछि तपाईँको बिजुलीबाट चल्ने गाडी किन्थ्यो र बिजुलीको खपत नेपालमा हुन्थ्यो। हाम्रो 1 खर्ब 42 अर्ब मध्ये करिब 60 देखि 70% रुपैयाँ भारत जानबाट रोकिन्थ्यो। त्यो पैसाले यो देशमा रोजगारी सिर्जना हुन्थ्यो। यो बिल्कुलै उहाँले एउटा बिग मिस्टेक यसमा यो गर्नुभयो। अब यो उहाँले पपुलरका लागि गरेको होइन, यस्तो किसिमको एउटा काम गर्नुभयो। मैले यसमा कुनै विरोधी भएर मैले भने होइन, नेपालको कुनै पनि अर्थविदहरूले यो कुरालाई कोट्याउनु भएको छ, यसलाई औँलान सक्नुहुन्छ। अब अर्को एउटा काम गर्नुभयो, यही हेर्नुहोस्, यो उहाँले एउटा काम के गर्नुभयो भने मल खरिद गर्न 15 अर्ब विनियोजन गर्नुभयो। अब हेर्नुहोस् है, आज 15 अर्ब रुपैयाँ हामी विनियोजन गरौँला, मल खरिद गर्छौँला है। हामीले मल खरिद गऱ्यौँ, 1 वर्षलाई भयो, फेरि अर्को वर्ष 15 अर्ब खर्च गर्नु पर्यो, फेरि ल्याउनु पर्यो। अब म एउटा अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु,
एउटा मल बनाउने फ्याक्ट्री कति अर्ब पर्छ? 30 अर्ब, 40 अर्ब, 50 अर्ब, त्योभन्दा महँगो त पर्दैन होला। 15 अर्ब हरेक वर्ष छुटाएर देशको यसबाट त कमिसन आउँछ फेरि। यदि साँच्चैको अर्थमन्त्री हुन्, यदि साँच्चै यो देशलाई विकास गर्न चाहने व्यक्ति हुन् भने उहाँले यसलाई के गर्नु पर्थ्यो? 15 अर्ब अहिलेको वर्ष कृषिको मल खरिद गर्नका लागि होइन, बाँकी 15 अर्ब 20 अर्ब थपेर जुन अन्तको बजेटलाई कटौती गरेर एउटा मल उत्पादन गर्ने फ्याक्ट्री नेपालमा लगाउने, निजी क्षेत्रलाई लगानी गर्नका लागि वातावरण बनाउने र नेपालमै तपाईको मल फ्याक्ट्री बनाएर अनि यो देशमा किसानलाई मल किन्नका लागि भारतको आश नपर्नुपर्ने, विदेशीको आश नपर्नुपर्ने, मल हाम्रै देशमा उत्पादन गरेर यही खेतीबारी गरेर तपाईको हामीले मल सहजै किन्न पाउने व्यवस्था गरिदिएको भए साँच्चै उहाँ वास्तविक यो देशको हित चाहने अर्थमन्त्री हुनुहुन्थ्यो। अर्थमन्त्रीज्यूले एउटा पनि यस्तो योजना ल्याउनु भएन। कस्तो योजना भने म 1000 जना नेपाली जनतालाई काम गर्नका लागि एउटा फ्याक्ट्री उत्पादनका लागि अगाडि बढाउँछु। हिजो राजाका पालामा 44 वटा भन्दा बढी संस्थानहरू छन्। भेरगुडी कागज कारखाना, विराटनगर जुट मिल, हेटौडा टेक्सटाइल लगायतका धेरै छन्। ती 44 वटा संस्थानमध्ये म एउटा संस्थान चलाउँछु। एउटा संस्थान मात्र चलाएर झन्डै 56,62,226 जना रेकर्डेड विदेश जानेको अहिले डाटा छ। यो वर्ष 2078-69 मा फागुनसम्म वैदेशिक रोजगारमा थप 4,12,787 जना रहेका छन्। यस्तो गरेर हरेक वर्ष नेपालीहरू विदेश जानुपर्ने अवस्थाको पुरै परिवर्तन गर्न सकिन्थ्यो। अब यसमा अर्थमन्त्रीज्यूले के गर्नु पर्थ्यो भने 56,62,226 जना जो विदेशमा अहिले रोजगारीका लागि जानुपर्ने अवस्था छ, एउटा मात्रै 1000 जना मान्छेलाई यो देशमा रोजगारी दिन्छु भन्ने कुरा अगाडि बढाएर यहाँ रोजगारी बढाउन सकिन्थ्यो। जति पनि यो अहिले नेपालमा कति छ भने करिब 45 अर्बको हामी धान खान्छौँ, 42 अर्बको गहुँ खान्छौँ, झन्डै 25 देखि 30 अर्बको हरियो तरकारी छ। कपडा मात्रै 2 खर्ब 88 अर्बको हामीले कपडा आयात गरेका छौँ। यी सबै कुराका लागि बोर्डरमा नेपाली कपडा मात्र प्रयोग गर्न पाउने, बोर्डरमा चाहिँ विदेशबाट आउने कपडाहरूलाई करमा माथि कर थपिदिने, विदेशबाट आउने हरियो तरकारी जन्य पदार्थहरू बन्द गरिदिने, यहाँ चाहिँ किसानले उत्पादन मात्र गर्ने, त्यसको चाहिँ किन्ने र बेच्ने जिम्मा चाहिँ तपाईको सरकार या निजी कम्पनीलाई दिने गरेर एउटा व्यवस्था र सरकारले मूल्य निर्धारण गरेर गरिदिएको भए यो देशमा झन्डै 30 देखि 35 लाख मान्छेलाई यही वर्ष मात्रै रोजगारी सिर्जना गर्न सकिन्थ्यो। यो 56,62,226 जना मान्छे विदेश जानु पर्दैन थियो, यो देश कायापलट गर्न सकिन्थ्यो। तर अर्थमन्त्रीज्यूले त्यो काम गर्नु भएन। बरु के गर्नुभयो? चुलो बाँड्ने, सुइगम बाँड्ने लगायतका साना कुराहरूलाई लिएर भोट ल्याउनका लागि, फेरि सत्तामा आउनका लागि सत्ता केन्द्रित बजेटले यो देशको विकास होइन, यो देशको विनाश गर्छ। म उदाहरणका लागि अर्को एउटा कुरा अर्थमन्त्रीज्यूलाई भन्न गएको, उहाँले शिक्षामा बजेट छुटाउनु भएछ करिब 1 खर्ब 96 अर्ब 39 करोड रुपियाँ शिक्षामा बजेट छुटाउनु। तर त्यो बजेट झन्डै नेपालमा अहिले सरकारी स्कुल पढ्ने विद्यार्थीहरू 40 लाख बराबरी छ। 40 लाख जना विद्यार्थी छन् भने एकजनालाई 49,097 रुपैयाँ एक वर्षको फी सरकारी बजेटबाट हुन्छ। झन्डै 4,091 रुपैयाँ तपाईको के हुन्छ? एकजना विद्यार्थीलाई 1 महिनाको फिस सरकारले छुटाएको बजेटबाट हुन्छ। तर सरकारी स्कुल कहिले पनि प्रगति भएको छैन। यो बजेट जति छुटाइएको छ त्यो बजेटका आधारमा सरकारी स्कुलमा पुरै यो राम्रो काम गरे भने बजेट दिने, नराम्रो काम गरेपछि तलब नदिने सिस्टम यदि ल्याइदिएको भए आज शिक्षा सुध्रिन्थ्यो। र जाँदा जाँदै भन्न चाहन्छु म, यो देश विकास हुने भनेको यही देशको सामान प्रयोग गरेर हो। यहाँको स्रोत र साधन प्रयोग गरेर, काठ बेचेर, ढुङ्गा बेचेर, यहाँको तपाईको जलविद्युत बेचेर, पर्यटनहरू ल्याएर, कृषियोग्य जमिन र खेतीपाती गरेर र खेतीयोग्य जमिन र हामीले धान चामल आफूले खाने र त्यसपछि विदेशीलाई बेच्ने, बाहिरबाट तपाईको धार्मिक पर्यटकहरू, तपाईको त्यसपछि गएर तपाईको प्राकृतिक पर्यटकहरू, त्यसपछि गएर अर्को हामीले ल्याउन सक्ने भनेको यो देशको जलस्रोतमा लगानी गरेर। अहिले जलस्रोतमा लगानीको कहीँ कतै पनि कुरा देखिएन यो बजेटमा। र यस्तो किसिमको कामले यो देश विकास हुने हो। टाटा कम्पनी र विदेशी सामान यो देशमा बेचेर यो देश धनी बन्दैन। अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेट केही पपुलर त होला, केही मान्छेलाई रोटी खान पाइएला। 7 अर्बको त कार्यकर्तालाई बाँड्नका लागि प्रधानमन्त्री स्वरोजगार कोष ल्याउनु भएको छ। त्यसको केही आवश्यकता छैन यो देशमा, त्यसको कुनै आवश्यकता छैन कार्यकर्ता पाल्नका लागि। अघिल्लो पटक पनि हामीले हेरिसक्यौँ, त्यो 7 अर्ब रुपैयाँ
कतै फ्याक्ट्री खोल्नका लागि लगाइदिएको भए आज जनताले रोजगार पाउँथे, किसानले उत्पादन बेच्न पाउँथे। अबको देश विकास गर्ने भनेको विदेशी सामान देशमा बेचेर होइन, स्वदेशी सामानको प्रयोग गरी स्वदेशी उत्पादनमूलकलाई अगाडि बढाएर भन्सारको कानुनलाई कडाभन्दा कडा कानुन बनाएर नेपाली सामान उत्पादन हुन्छ भने एन्टी डम्पिङ ट्याक्स लगाएर मात्र देश विकास हुन्छ। खोक्रा भाषण र कार्यकर्तालाई पैसा बाँडेर देश विकास हुँदैन। हस्, जय राष्ट्रवाद, जय नेपाल।